मूलतः प्रधानमन्त्री ज्यूले यो निर्वाचनको कारणले कतिपय हामीसँग गरिएका कुराकानीहरू अगाडि बढ्न सकिरहेको थिएन, त्यही सन्दर्भमा अब यो गाउँपालिका र नगरपालिकाको संख्या बढाउनेदेखि लिएर हामीसँग विगतमा भएका तमाम कुराहरूलाई स्पिडमा अगाडि बढाउने र यो दोस्रो तहको निर्वाचनमा तपाईँहरू पनि जानुपर्छ भन्ने उहाँको ताकेता र आग्रह फेरि पनि दोहोऱ्याउनको निम्ति उहाँले बोलाउनु भएको थियो। मैले आग्रह गरिसकेकै कुराहरूलाई हामी फेरि पनि दोहोऱ्यायौँ। संविधान संशोधन र आन्दोलनजन्य विषयहरूको सम्बोधन अनि स्थानीय तहको जनसङ्ख्याको अनुपातमा सङ्ख्या बढेपछि हामी निर्वाचनमा जान 24 घन्टा तयार छौँ र त्यसको लागि राष्ट्रिय जनता पार्टी अब निर्वाचन आयोगमा ऊ पार्टी र चुनाव चिन्ह छैन। अब यदि यो तिनवटा कुरा मिल्यो भने त्यसको बारेमा पनि विचार गर्नुपर्ने कुरा हुन्छ। त्यो आग्रह गर्दै यो 3-4 कुरा भयो भने राष्ट्रिय जनता पार्टी नेपाल चुनावमा जान तयार हुन्छ, होइन भने हामीले अप्ठ्यारो छ भन्ने कुरा नै दोहोऱ्याउँछ।